नमस्कार, हाम्रो नरेनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको चौथो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, आजको अङ्कमा हामीले नरेनापुर गाउँपालिकाले कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि गरेको प्रयासका बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरेनापुर गाउँपालिका कोभिड-19 को पहिलो कहरमा निकै चर्चाको शिखरमा पुग्यो। देशभरिमा कोरोना संक्रमितको संख्या 500 को हाराहारीमा पुग्दा नरेनापुरमा मात्र 127 जना संक्रमित भएका थिए। सदरमुकाम नेपालगञ्जसँग जोडिने बाटो र विद्युतको अभावमा क्वारेन्टाइन र आइसोलेसन पनि निर्माण गर्ने अवस्था थिएन। तर अहिले भने अवस्था फेरिएको छ। नरेनापुरमा कालोपत्रे बाटो, विद्युत, स्वास्थ्य संस्थामा चिकित्सक एकैपटक पुग्दा दोस्रो भेरिएन्टको कोरोना कहर सुरु हुँदा सहज भएको छ। नरेनापुरमा पहिलो भेरिएन्टको संक्रमण सुरु हुँदा 127 जना संक्रमित र 1 जनाको मृत्यु भएको थियो भने दोस्रो भेरिएन्टको संक्रमण सुरु भएपछि हालसम्म 194 जना संक्रमित हुन पुगे भने 4 जनाको संक्रमणका कारण ज्यान गएको छ। पहिलो भेरिएन्टमा आइसोलेसन पनि नभएको नरेनापुरमा अहिले भने अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण गरी 2 जना मेडिकल अफिसर सहित सेवा सञ्चालनमा ल्याएको बताउनुहुन्छ नरेनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेत। यस नरेनापुर गाउँपालिकामा देशको अन्य सम्पूर्ण त्यो सबै ठाउँ कोरोनाको दोस्रो लहरबाट प्रभावित भएको अवस्था छ र त्यसमा नरेनापुर गाउँपालिका पनि हाल चाहिँ कोरोनाको दोस्रो लहरबाट गुज्रिरहेको छ र यसमा गाउँपालिकाले आफ्नो तहबाट सक्नेसम्मको कामहरू कोरोना व्यवस्थापन कोभिड-19लाई व्यवस्थापन गर्न प्रयासरत छ। यसै सन्दर्भमा गाउँपालिकामा आइसोलेसन सेन्टर 2 वटा स्थापना गरिएको छ, जसमा एउटा चाहिँ हाल प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरमा सञ्चालनमा आइरहेको छ भने अर्को चाहिँ आदर्श मावि लक्ष्मणपुरमा पनि थप आवश्यक भएमा प्रयोग गर्ने गरी आइसोलेसन बनाएका थियौँ। त्यो हालसम्म प्रयोग गर्नु परेको अवस्था छैन र यस गाउँपालिकामा यो दोस्रो लहरमा हाम्रो जानकारीमा भएसम्म 103 वटा पिसिआर र एन्टिजेन समेत गरेर 103 पोजिटिभ केसहरू देखा परेका छन्। कोभिडको दोस्रो लहरमा नरेनापुर गाउँपालिकामा एन्टिजेन र पिसिआर गरेर जम्मा 194 जना कोरोना पोजिटिभ केसहरू हाम्रो जानकारीमा देखिन्छ। त्यसमध्येमा हाम्रो गाउँपालिकामा नै प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरमा 35 बेडको आइसोलेसन बनाइएको छ। त्यहाँ चाहिँ 2 जना डाक्टर सहित 15 जनाको अरू नर्सिङ स्टाफहरू समेतको टिमहरू अहोरात्र खटिरहेको छ। त्यो इमर्जेन्सी सेवा पनि सञ्चालनमा छ। त्यहाँ चाहिँ जम्मा 60 जना बिरामीहरू कोरोना पोजिटिभ केसहरू भर्ना भएकोमा हाल चाहिँ सबै सन्चो भएर हाल चाहिँ 2 जना मात्रै आइसोलेसनमा हुनुहुन्छ र उहाँहरूको खानपान लगायतको औषधि उपचार सबै गाउँपालिकाले निःशुल्क रूपमा गरिरहेको छ र त्यसको लागि अक्सिजनहरू, सिलिन्डरहरू पर्याप्त मात्रामा हामीसँग स्टक गरेर राखेका छौँ। अब म पनि कोरोनाबाट अति प्रभावित, नेपालकै सबैभन्दा बढी पहिलो प्रभावित हुने गाउँपालिकामा पर्दछ। गत साल चाहिँ जम्मा 1278 जना मान्छेहरूलाई क्वारेन्टाइनमा राखेको रहेछ। त्यसमध्येमा 127 जना चाहिँ कोरोना पोजिटिभ देखिएकोमा 1 जनाको डेथ भएको भन्ने तथ्याङ्क हामीसँग छ। गत सालभन्दा यो साल
के मानेमा अलिकति उपलब्धिमूलक देखिन्छ भन्दाखेरि गत सालमा चाहिँ यो गाउँपालिकामा विद्युत नभएको कारणले गर्दा आइसोलेसनहरू स्थापना हुन सकेको थिएन, डाक्टरको पनि अभाव थियो भने योपालि चाहिँ विद्युत पुगेको कारणले गर्दाखेरि बाटो पनि राम्रो पिच बाटो भएको र आवागमनको सहज पहुँच भएको कारणले गर्दाखेरि जनशक्ति भएको कारणले हामीले चाहिँ आफ्नो गाउँपालिकाले स्थानीय स्तरमा सकेसम्मको कामहरू कोरोना व्यवस्थापनको लागि गऱ्यौँ र यसमा यहाँका सम्पूर्ण जनसमुदायहरू, राजनीतिक दलहरू सबैको अहम भूमिका रहेको छ। भविष्यमा चाहिँ त्यसलाई अस्पतालको रूपमा स्तरोन्नति गरेर अत्याधुनिक खालको आँखा उपचार केन्द्र र लगत्तै केही समयमा यो महामारीलाई अर्को लहरलाई मध्यनजर गर्दै थप अक्सिजन कन्सन्ट्रेटरहरू, मोनिटर बेडहरू लगायतका अत्याधुनिक उपकरणहरू पनि जडान गरेर जनशक्ति थप गरेर यो आइसोलेसनलाई अझै स्तरोन्नति गरेर लैजाने गाउँपालिकाको लक्ष्य रहेको छ। पहिला चाहिँ विद्युत थिएन। गत साल मार्चमा कोरोनाको पहिलो लहर आएको बखतमा यो एरियामा विद्युतीकरण भइसकेको थिएन, जसले गर्दा आइसोलेसन बनाउन सक्ने, स्थापना गर्न सक्ने अवस्था थिएन र क्वारेन्टाइनहरू मात्रै थिए, ती पनि त्यति व्यवस्थित गर्न सकेको थिएन। र हालको अवस्थामा हामीसँग जनशक्ति पनि भयो, 2जना डाक्टरहरू हुनुभयो, नर्सिङ स्टाफहरू भयो र विद्युत सबभन्दा ठुलो कुरो विद्युत हो। बिजुली भएको कारणले गर्दाखेरि हामीले यसलाई दोस्रो लहरलाई चाहिँ ह्यान्डल गर्न सक्यौँ र केही केसहरू, अलिक सिरियस केसहरू फेरि स्टोरमा रिफर गरियो। यसरी चाहिँ कोरोनाको यो दोस्रो लहरसँग जुझ्ने काम भइरहेछ। हामी तेस्रो लहरको लागि पनि आवश्यक तयारीहरू गर्दैछौँ। त्यसको लागि आइसोलेसनलाई थप अत्याधुनिक उपकरणहरू जडान गरेर स्तरोन्नति गर्ने, आवश्यक मेन पावरहरू थप्ने र त्यसको लागि यो बजेटमा आउँदो आगामी बजेटमा बजेटको व्यवस्था गर्ने लक्ष्य लिएका छन् र यसको तेस्रो भेरिएन्ट आउन सक्ला भन्ने सम्भावनालाई मध्यनजर राखेर हामीले आवश्यक तयारीहरू गरिरहेका छौँ। कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शंका लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। नरैनापुरका 6वटै वडा नेपाल भारत सीमासँग जोडिएका छन्। यहाँका हरेक व्यक्ति रोजगारका लागि भारत जाने चलन छ। खुला सीमाका कारण संक्रमित व्यक्ति भारतबाट भित्रिने जोखिम बढी भएका कारणले गाउँपालिकाले सीमा क्षेत्रमै एन्टिजेन परीक्षण सुरु गरेको छ। संक्रमित फेला परेपछि पनि कन्ट्याक्ट ट्रेसिङ गरेर समेत कोरोना नियन्त्रणका लागि पहल गरेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाहले जानकारी दिनुभयो।
उहाँले कोरोना सङ्क्रमणको पहिलो लहरमा 1684 जनाको पिसिआर र 785 जनाको आरडिटी परीक्षण गर्दा 127 जनामा कोरोना सङ्क्रमण देखिएको स्मरण गर्दै आइसोलेसनको अभावमा उनीहरूको व्यवस्थापन र उपचारमा कठिनाई भोग्नु परेको भए पनि सङ्क्रमणको दोस्रो लहरमा भने सहज भएको उहाँको दाबी छ। कोभिडको चाहिँ दोस्रो लहर सुरु भइसकेपछि पहिलो केस चाहिँ यहाँ हाम्रो जनप्रतिनिधिलाई चाहिँ देखा पर्यो। त्यसपछि चाहिँ हामीले शङ्कास्पद बिरामीहरूलाई व्यक्तिहरूलाई चाहिँ चेक गर्ने प्रोसेसमा चाहिँ गएर चाहिँ चेक गर्न थाल्यौँ र बिस्तारै बिस्तारै चाहिँ केस यहाँ पनि देखा पर्न थाल्यो र उता पनि भेरीबाट पिसिआर गराएर केही व्यक्तिहरूमा चाहिँ केसहरू देखा पर्न थाल्यो। तर दोस्रो लहरमा चाहिँ हामीले यहाँ अलि सुविधा सम्पन्न भएको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा नै गएकै केही दिन अगाडि कोभिड अस्थायी अस्पताल चाहिँ सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हामीले तत्कालको लागि 35 बेडको आइसोलेसन सेन्टर बनाउने तुरन्त चाहिँ निर्णय गरेर पालिकाबाट अनि सबैको सपोर्टमा हामीले त्यो आइसोलेसन सेन्टर सञ्चालन गर्न सुरु गऱ्यौँ र 2 जना डाक्टरको टिम लगायत स्वास्थ्यकर्मी नर्सिङ स्टाफको टिमले दिनरात त्यहाँ चाहिँ खटिएर यहाँ देखा परेको कोभिड बिरामीहरूलाई चाहिँ हामीले उपचार गरेर निको गर्न चाहिँ सफल भएका छौँ। चाहिँ नयाँपुर गाउँपालिकामा दरबन्दीको हिसाबले चाहिँ जनशक्ति स्वास्थ्यकर्मीहरूको दरबन्दी चाहिँ फुलफिल छ। हामीसँग 2 जना मेडिकल अधिकृत पनि हुनुहुन्छ, 1 जना चाहिँ लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा र 1 जना चाहिँ कोभिड अस्थायी अस्पतालमा पनि मेडिकल अधिकृत हुनुहुन्छ। उहाँसँग चाहिँ स्वास्थ्य स्टाफ नर्सको टिम स्वास्थ्यकर्मीको टिम छ। भौतिक पूर्वाधारहरू अब अहिलेको अवस्थामा हेर्दाखेरि पहिलाभन्दा ठिक छ, राम्रो भएछ होइन। स्थानीय त आइसकेपछि प्राथमिक स्वास्थ्य केन्द्रको पनि आफ्नै भवन छ, त्यही भएर आइसोलेसन सेन्टर पनि त्यहाँ स्थापना गर्न केही हामीलाई कठिनाई भएन, सहजै रूपमा हामी सञ्चालन गर्न सक्यौँ। र अहिलेको चाहिँ व्यवस्थापनको कुराहरूमा चाहिँ हामीले सके जति व्यवस्थापन चाहिँ गरेका छौँ। पर्याप्त मात्रामा अक्सिजन सिलिन्डर राखेर होइन, मेडिसिन त्यहाँ बसेको पोजिटिभ बिरामीहरूको लागि खानाको व्यवस्थापनहरू गरेर चाहिँ हामी 24 घन्टा एम्बुलेन्सको पनि त्यहाँ व्यवस्थापन गरेर हामी चाहिँ तयारी अवस्थामा छौँ। विगत आर्थिक वर्षमा नरायणपुर गाउँपालिका एउटा देशमै हटस्पटको रूपमा चाहिँ कोभिड भनेरै चिनिएको स्थानीय त हो। त्यो बेला चाहिँ झन्डै 127 जना कोभिडको सङ्क्रमित देखा पर्यो र त्यसमा 1 जना चाहिँ डेथ भएको अवस्था थियो। अहिले चाहिँ यो दोस्रो लहर सुरु भइसकेपछि 4 जनाको चाहिँ डेथ भएछ होइन, 4 जनाको चाहिँ डेथ भएछ। अनि अहिले होम आइसोलेसनमा कतिजना हुनुहुन्छ? होम आइसोलेसनमा अहिले चाहिँ 2 जना पुरुषहरू हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ 42 जना उपचार भएर चाहिँ हामी डिस्चार्ज गरिसकेका छौँ होम आइसोलेसनमा र आइसोलेसन सेन्टरमै चाहिँ हामीले अहिलेसम्म 62 जनालाई उपचाररत भएको अवस्थामा 2 जना चाहिँ अहिले मात्र उपचाररत हुनुहुन्छ, 60 जना चाहिँ डिस्चार्ज भइसकेका छ। अहिले चाहिँ तेस्रो भेरिएन्टको कुरा चाहिँ सुनिया छ, हल्ला भएछ होइन, अब के कति छ। तर तेस्रो भेरिएन्ट र दोस्रो भेरिएन्टसँग चाहिँ हामीले व्यवस्थापनको कुरा तयारीको कुराहरू गर्दाखेरि हामीले चाहिँ 2टा आइसोलेसन सेन्टर सुरुमै तोकेका थियौँ। एउटा आदर्श माविमा 25 बेडको र दोस्रो चाहिँ लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा र लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन भयो, तर आदर्श माविमा सञ्चालन गर्ने आवश्यकता देखिएन, त्यही भएर त्यहाँ सञ्चालन गर्नु। तर पनि हामी तयारी अवस्थामा छौँ, आवश्यकता पऱ्यो भने हामी जति बेला पनि आदर्श माविमा आइसोलेसन सेन्टर तयार गरेर व्यवस्थापन गरेर सञ्चालन गर्न सक्छौँ। अनि दोस्रो कुरा हामीले पर्याप्त मात्रामा त्यहाँ अक्सिजन सिलिन्डर राखेछौँ। यदि यही एभरेजमा बिरामीहरू आयो भने तर थपको लागि हामीले अक्सिजन कन्सन्ट्रेटर त्यस्तै गरेर मोनिटरिङ बेडहरू पनि त्यहाँ अब ल्याउने कुराहरू हाम्रो चाहिँ प्रोसेसहरू बढिसकेको छ। हामी केही दिनमै त्यो तयारीहरू गर्छौँ। आवश्यकता पऱ्यो भने हामीले अक्सिजन सिलिन्डरहरू पनि थप गर्ने अरू व्यवस्थापनहरू पनि हामीले चाहिँ गरिरहेछौँ। प्रदेश सरकारबाट मेरो जानकारी अनुसार होइन सपोर्टहरू भएछ, अक्सिजन सिलिन्डर किन्नलाई चाहिँ रकम विनियोजन भएछ प्रदेशबाट। त्यस्तै गरेर अब बेडहरू किन्ने कुरामा चाहिँ उताको रकमहरू केही आएछ, उपकरणहरूमा बेडहरू चाहिँ किनेका थियौँ हामीले, त्योहरू चाहिँ सपोर्ट भएछ। होइन जस्तै त्यतिकै सङ्घ संस्था कुनै जातीय निकायले चाहिँ सपोर्ट गर्यो भने अब त्यही अब स्वास्थ्यसँग रिलेटेड स्वास्थ्य सामग्रीहरू उपकरणहरू त्यस्तो सहयोग गर्यो भने स्थानीय तहलाई सजिलो हुन्छ, काम गर्न पनि अलिक सहज हुन्छ, त्यो कुरा हो।
स्वास्थ्यसँग रिलेटेड होइन भौतिक पूर्वाधारहरू त भएन, तर स्वास्थ्यसँग रिलेटेड अझ उपकरणहरू हाल चाहिँ कोभिडको बेलामा खर्च हुने चाहिँ सामग्रीहरू व्यवस्थापन भयो भने सजिलो हुन्थ्यो। नरैनापुर गाउँपालिकासँग अहिले 35 बेडको अक्सिजन सहितको आफ्नै आइसोलेसन सेन्टर छ। अहिलेसम्म 62 जनाले आइसोलेसनमा भर्ना भएर उपचार लिएका छन् भने 4 जनाले उपचारका क्रममा ज्यान गुमाएका छन्। पालिकासँग अहिले 22वटा सानो र 11वटा ठुलो अक्सिजन सिलिन्डर समेत छन्। पालिकाले सङ्क्रमितहरूलाई हाई फ्लो अक्सिजन दिएर भए पनि राख्न सक्ने क्षमता बनाएको लक्ष्मणपुर स्वास्थ्य केन्द्रका इन्चार्ज तथा मेडिकल अफिसर सागर पन्तको भनाइ छ। सङ्क्रमणको तेस्रो भेरिएन्टका लागि पालिकाले इसिजी र मोनिटर बेडहरू राख्ने तयारी समेत गरिरहेको मेडिकल अफिसर पन्तले बताउनुभयो। कोभिडको दोस्रो वेभको कारणले गर्दा अब संसारभरि नै अझै हाम्रो इन्डिया र नेपालमा विशेष असर परेको बेला हाम्रो नरैनापुर पनि बोर्डर एरिया भएर यसबाट अछुतो हुन सकेन। इन्डियाबाट आउने यहाँको मान्छेहरू प्रायः जसो प्रत्येक घरमा एकजना मान्छेहरू चाहिँ इन्डियामा गएर काम गर्ने हुनाले बाहिर बोर्डरबाट आउने मान्छेहरूको सङ्ख्या धेरै मात्रामा थियो। त्यसको लागि गाउँपालिकाबाट ऱ्यापिड एन्टिजेन किट मार्फत प्रत्येक नाकामा छिर्ने व्यक्तिहरूलाई सबैभन्दा पहिला हामीले एन्टिजेन किट मार्फत टेस्ट गऱ्यौँ। त्यहाँबाट अनि सिम्टोमेटिक मान्छेहरूलाई टेस्ट गऱ्यौँ। अनि जो मान्छे पोजिटिभ आउनु भएको छ फेरि कन्ट्याक्ट ट्रेसिङको मार्फतबाट उहाँहरूको घर घरमा गएर क्लोज कन्ट्याक्टमा को मान्छे हुनुहुन्छ उहाँहरूलाई हामीले एन्टिजेन मार्फत टेस्ट गऱ्यौँ। त्यहाँबाट पोजिटिभ आउनु भएको बिरामीहरूलाई चाहिँ हामीले यहीँ लक्ष्मणपुर पिएचसीमा भएको आइसोलेसन सेन्टरमा भर्ना गऱ्यौँ। हामीसँग यहाँको क्यापासिटी चाहिँ 35 बेडको आइसोलेसन सेन्टरको क्यापासिटी हो। 2 फेरामा गऱ्यौँ, तल 15वटा बेड अनि माथि हलमा 20वटा बेड गरेर 35 बेडको क्यापासिटी छ हामीसँग। अनि सिम्टोमेटिक बिरामीहरूलाई चाहिँ हामीले यही आइसोलेसन सेन्टरमा राखेर पहिला सुरुमा त भाइटल्सहरू मोनिटर गर्ने, उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई दिनुपर्ने मिनिमल औषधिहरू सकेसम्म एन्टिबायोटिकको कम प्रयोग गरेर त्यो हिसाबले चाहिँ म्यानेज गऱ्यौँ। अनि जो बिरामीहरू हल्का सिरियस हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाहिएको बेलामा अक्सिजनहरू प्रोभाइड गरेर अक्सिजनमा पनि हामीले यहाँ राख्यौँ। यसपालिको भेरिएन्टमा चाहिँ प्रायः जसो बिरामीहरू चाहिँ सिम्टोमेटिकै बिरामीहरू आउनुभयो। जस्तै 5-7 दिनदेखिबाट ज्वरो आएको बिरामीहरू बाहिर मेडिकलमा गएर औषधि खानुहुन्छ, ज्वरो निको हुँदैन, अनि सास फेर्न गाह्रो भएपछि चाहिँ आइपुग्नुहुन्छ बिरामीहरू। उहाँहरूलाई चाहिँ हामीले ज्वरोको लागि दिनुपर्ने सिटामोल दियौँ। अनि एन्टिबायोटिकहरूको एकदमै कम प्रयोग गरेर सकेसम्म कम प्रयोग गरेर अनि अक्सिजन स्याचुरेसन मोनिटर गरेर पल्स अक्सिमिटरबाट चाहिँ नर्मल्ली मान्छेमा 95भन्दा बढी हुनुपर्ने अक्सिजन, जसमा चाहिँ हेल्दी मान्छेमा 90भन्दा कमी भयो भने चाहिँ हामीले सुरुमा घोप्टो पारेर अवेक प्रोनिङ भन्छ, त्यो अवेक प्रोनिङमा राख्यौँ। त्यसबाट पनि अक्सिजन स्याचुरेसन मेन्टेन भएन भने चाहिँ हामीले अक्सिजनबाट दिन सुरु गऱ्यौँ। अक्सिजनबाट दिँदा चाहिँ हामीसँग 2 थरीको डिभाइस छ यहाँ। एउटा नाकबाट दिने नेजल क्यानुला भन्छ, त्यहाँबाट चाहिँ 2 देखि 4 लिटर पर मिनटसम्म अक्सिजन दिन मिल्यो। त्यसपछि फेस मास्क हुन्छ, फेस मास्कमा चाहिँ 5 देखि 8 लिटरसम्म अक्सिजन दिन मिल्यो 1 मिनटमा। त्यो बिरामीहरू त्यहाँसम्म चाहिँ अक्सिजन 95 पुग्यो। दीर्घ रोगीहरूको हकमा चाहिँ 92% अक्सिजनसम्म पुग्यो भने चाहिँ हामीले यहाँनिर म्यानेज गरेर राखेका हुन्छौँ। अनि त्यहाँबाट पनि सकिएन, जसलाई चाहिँ ब्लडको रिपोर्टहरू चाहियो, एक्सरेहरू गर्नु पऱ्यो, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले भेरीमा रहेको आइसोलेसन सेन्टरसँग समन्वय गरेर यहाँबाट अक्सिजन सहित एम्बुलेन्समा अक्सिजन सहित व्यवस्था गरेर चाहिँ त्यहाँ रिफर गर्ने चाहिँ गरेको। अहिले चाहिँ हामीसँग जनशक्तिको कुरा गर्दा कोभिड आइसोलेसन सेन्टरकै लागि भनेर खटिनु भएको म लगायत अर्को एकजना मेडिकल अफिसर गरी 2 जना छौँ हामी। त्यसपछि नर्सिङ स्टाफहरू पनि कोभिडकै लागि भनेर आउनुभएको 3 जना, प्लस उहाँहरूको ड्युटी सिफ्ट म्यानेज गरेर अरू 3 जना गरेर 6 जना स्टाफहरू नर्सिङ स्टाफ र 1 जना प्यारामेडिक गरेर हामीले ड्युटी सिफ्ट त्यसरी 8-8 घन्टाको दरले मिलाएको छौँ। उपकरणको हिसाबले गर्ने हो भने हामीसँग अहिले सानो सिलिन्डर 22वटा अनि ठुलो सिलिन्डर चाहिँ 11वटा अक्सिजन सिलिन्डरहरू छ। अब यो अनि अक्सिजन सिलिन्डरले चाहिँ हामीले बिरामीहरूलाई हाई फ्लो अक्सिजन दिएर पनि राख्न सक्ने अवस्थामा चाहिँ छौँ हामी अहिले। अनि अब पालिकाबाट छिट्टै नै निर्णय गरेर इसिजी मेसिन र मोनिटर भएको बेडहरू पनि ल्याउने कुरा भइरहेको छ पालिकासँग। तेस्रो भेरिएन्ट आउँदा चाहिँ हामी सकेसम्म यसबाट पहिले पूर्व तयारी गरेर चाहिँ हामी यो भेरिएन्टसँग जुझ्न सक्नेछौँ भन्ने चाहिँ हामीलाई त्यो हिसाबले चाहिँ पूर्व तयारी गरेका छौँ हामीले। अहिलेको हिसाबमा हेर्दा
प्रथम कुरो त अक्सिजनकै सर्टेज थियो यो दोस्रो महामारीको बेलामा। त्यो अक्सिजन चाहिँ हामीले अहिले गाउँपालिकाले सहकार्य गरेर अक्सिजनको कमी चाहिँ लगभग अब यहाँ हुँदैन। ठुलो सिलिन्डरै 11वटा, सानो सिलिन्डर 22वटाको भन्ने हिसाबले हामीले एकचोटिमा हाई फ्लो अक्सिजनमै मेन्टेन गरेर राख्न सक्छौँ धेरै बिरामीहरूलाई। अब यहाँ उपकरण चाहिनेमा दात्री संस्थाहरूबाट पनि, रेड क्रसबाट पनि अस्ति भएर यो सामग्रीहरू आएको छ, फिटरहरू, त्यसपछि सरसफाइका सामानहरू। अब अरू सामानहरूमा चाहिँ एउटा कार्डियक मोनिटर भएको बेडहरू मिल्न सक्यो भने चाहिँ यहाँ राम्रो हुन्थ्यो। अनि ल्याबको सामानहरू, ल्याब सञ्चालन गर्नको लागि आवश्यक उपकरणहरू आयो भने, जस्तै अटोमेटिक सेमी अटोमेटिक एनालाइजरहरू आउन सक्यो भने चाहिँ यहाँको लागि धेरै राम्रो हुन्थ्यो। अक्सिजन कन्सन्ट्रेटर हामीसँग 2टा छन्। 5 लिटर पर मिनट दिन सक्ने हिसाबले 5 लिटर क्यापासिटीको 2टा छन् हामीसँग। लगभग अहिले हामी यहाँ 2जना मेडिकल अफिसरहरू छौँ। अब यसलाई चाहिँ हामीले इमर्जेन्सी सेवा पनि सञ्चालनमा ल्याएको छौँ। यसलाई अझै विस्तृत गरेर कम्तीमा 5 बेड अथवा 10 बेडमा अब्जर्भेसन सहित बिरामीहरू राखेर वार्डहरू स्थापना गर्न सक्यो भने चाहिँ यो क्षेत्रको मान्छेहरूलाई धेरै सुविधा हुने थियो। त्यसको लागि चाहिँ अब बजेटिङ अब 1500 बेडलाई परेको बजेट जस्तै यसको प्राथमिक स्वास्थ्य केन्द्रको पनि अपग्रेड गर्नको लागि बजेटहरू केन्द्र सरकारबाट, प्रदेशबाट आयो भने चाहिँ यसलाई अझै सेवा विस्तार गरेर हामीले अझै सेवा दिन सक्ने थियौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोऊँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाछ्यौँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। पहिलो भेरिएन्टको संक्रमणमा अभावका कारण स्थिति सम्हाल्न कठिन भएकाले नरैनापुर गाउँपालिकाले 2077-78 को बजेट विनियोजनका क्रममा कोरोना संक्रमणको सम्भावित दोस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै 90 लाख बजेट छुट्याइएको कारण बजेट रकमान्तर गर्न नपरेको लेखाशाखा प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78 सुरु भए पश्चात कोरोना संक्रमण दर निकै बढ्दै गएको थियो र हामीले सुरुमा एकदम धेरै फास्ट काम गरेका थियौँ। टेन्डरहरू निष्कासनदेखि लिएर उपभोक्ता समितिमा सम्झौता गर्ने कामहरू हामीले पहिले नै सकिसकेका थियौँ। तसर्थ हामीले बिचमा धेरै काम गर्न पायौँ। हाम्रो हालको नरैनापुर गाउँपालिकाको वित्तीय प्रगति लगभग 40% एबभ गइसकेको छ भने थुप्रै कामहरू पेन्डिङमा छ। लगभग सबै योजनाहरू सम्पन्न हुने क्रममा छ। असारसम्म हामीले चाहिँ धेरै प्रगति गर्छौँ भन्ने लागेको छ। हामीले आर्थिक वर्ष 77-78 को बजेट निर्माणकै क्रममा कोरोनाको सेकेन्ड वेभ आउन सक्ने प्रक्षेपण गरेका थियौँ। हामीले सोही अनुसार प्रकोप व्यवस्थापन कोषमा रु 90 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ भने सङ्घीय सशर्त अनुदान मार्फत हामीलाई 20 लाख रकम प्राप्त भएको थियो। सोही कारणले हामीसँग रकमको अभाव हुन पुगेन। हामीले आइसोलेसन सेन्टर 2टा निर्माण गऱ्यौँ। अक्सिजन खरिद गर्दा समेत हामीलाई पैसाको अभाव परेन र सोही प्रकोप व्यवस्थापन भएको रकममा रहेको रकमले हालसम्म काम चलिरहेको छ। रकमान्तर गर्नुपर्ने अवस्था छैन। हाल विकास निर्माणका गतिविधिहरू कोरोनाको कारणले रोकिएका छैनन्। हामीले निर्माण व्यवसायलाई, कामदारलाई सोही स्थानमा चाहिँ राख्ने गरी निजहरूलाई चाहिँ निजहरूको आवाज जावत बन्द गरेर निजहरूको
खानेदेखि सुत्ने व्यवस्था निर्माण स्थलमै हुने गरी चाहिँ काम सञ्चालन गर्न निर्देशन गरेका छौँ। स्वयं बमोजिम निर्माण व्यवसायीले हाम्रो निर्देशन पालना गरेर निर्माण स्थलमै कामदारहरूलाई राखेर काम अगाडि बढाइरहनु भएको छ। तसर्थ हाम्रो गाउँपालिकामा निर्माणको अवस्था सन्तोषजनक छ। बाँकेको नरैनापुर गाउँपालिका सुगमभित्रको दुर्गम पालिकाको परिचय बनाएको भए पनि अहिले भने अवस्था फेरिएको छ। लक्ष्मणपुर स्वास्थ्य केन्द्रमा आवश्यक उपकरण थप गरी अझ आधुनिकीकरण गर्दै लैजानुको साथै अन्य पूर्वाधार जनशक्ति थप गर्न सके साँच्चीकै नरैनापुरको विकासले ठुलो फड्को मार्ने थियो। हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरैनापुर 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।